नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा कुनै पनि कम्पनीको आइपिओ खुलिसकेपछि अनलाइन मार्फत मेरोसेयरबाट आवेदन दिनका लागि मेरोसेयरको एकाउन्टलाई कसरी सेटअप गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। साथै मेरोसेयर मार्फत अनलाइनबाट आइपिओमा आवेदन दिने बारे पनि जानकारी गराउने छु यस भिडियोबाट। मेरोसेयरको एकाउन्टको लागि तपाईँले आवेदन दिइसकेपछि तपाईँको 1 हप्ताभित्रमा तपाईँले मेरोसेयरबाट मेल प्राप्त गर्नुहुन्छ, जसमा चाहिँ तपाईँको आइडीको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। यो डिपिआइडी, तपाईँको डिपिआइडी, त्यसपछि लगइन आइडी र तपाईँको टेम्पोररी पासवर्ड प्राप्त गर्नुहुनेछ। यसरी पासवर्ड प्राप्त गरिसकेपछि मेरोसेयरको वेबसाइट खोल्नुहोला, जसको लागि चाहिँ एड्रेस रहेको छ meroshare.cdac.np। र यो वेबसाइट खोलिसकेपछि यसरी मेरोसेयरको वेबसाइट खोल्नेछ र यहाँनिर जुन जुन कुराहरू मागेको छ तपाईँले डिटेलहरू दिनुपर्ने हुन्छ। सेलेक्ट यो डिबी भनेको छ, यसमा क्लिक गरेर तपाईँले डिबी सेलेक्ट गर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने जुन तपाईँको मेलमा आएको हुन्छ तपाईँले यहाँनिर डिपिआइडी भनेर देखाएको हुन्छ, डिपिआइडी चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुभयो भने पनि हुन्छ। डिपिआइडी टाइप गर्नुहोस्, त्यो आउँछ, तपाईँको सेलेक्ट गर्नु होला क्लिक गरेर। त्यसपछि युजर नेम भनेको छ, जुन मेरोसेयरले पठाइदिएको युजर नेम रहेको छ, यो चाहिँ तपाईँले चाहिँ जुन यो लगइन आइडी हो, युजर नेम भनेको छ, लगइन आइडी चाहिँ टाइप गर्नुहोस्। फेरि युजर नेम तपाईँले चाहिँ टाइप गरिसकेपछि पासवर्ड दिनुपर्ने हुन्छ, जुन टेम्पोररी पासवर्ड पठाएको हुन्छ। र तपाईँको जुन यो क्यापिटलमा छ भने क्यापिटलमै टाइप गर्नुहोस् र स्मलमा छ भने स्मलमै, जस्तो छ त्यहीमा चाहिँ तपाईँले चाहिँ आफ्नो पासवर्ड चाहिँ टाइप गर्नुहोस्। सबै डिटेल तपाईँले चाहिँ इन्टर गरिसकेपछि यहाँ लगइन छ, लगइनमा चाहिँ क्लिक गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँको जुन टेम्पोररी पासवर्ड छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँको ओल्ड पासवर्ड भनेको छ, ओल्ड पासवर्डमा चाहिँ जुन तपाईँको मेलमा आएको छ यहाँनिर देख्न सक्नुहुन्छ। जुन मेलमा आएको छ यो आएको पासवर्डलाई चाहिँ तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। न्यू पासवर्ड भनेको छ, न्यू पासवर्डमा चाहिँ अब तपाईँले चाहिँ नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। अब नयाँ पासवर्ड चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ, पासवर्ड पोलिसी यो अनुसार तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यो अनुसार बनाएर चाहिँ तपाईँले यहाँनिर चाहिँ पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। न्यू पासवर्डमा टाइप गर्नुहोस्, त्यसपछि कन्फर्म न्यू पासवर्डमा जुन यहाँनिर न्यू पासवर्ड राख्नुहुन्छ तपाईँले चाहिँ कन्फर्म पासवर्डमा पनि सही पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नयाँ पासवर्ड चाहिँ याद गर्नुहोला, किनभने अर्को पटक तपाईँले मेरोसेयरको एकाउन्ट लगइन गर्दाखेरि चाहिँ जुन तपाईँले यहाँ न्यू पासवर्ड चेन्ज गर्नुभएको छ यही राख्नुपर्ने हुन्छ। अब यहाँ चेन्ज पासवर्ड भनेको छ, यहाँ क्लिक गरेर चाहिँ तपाईँको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ जुन मेलमा आएको पासवर्ड छ यो चाहिँ चेन्ज भइसकेको छ। अब चाहिँ फेरि तपाईँले चाहिँ आफ्नो एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि अघिको जस्तै सेलेक्ट यो डिपी भनेको छ, यहाँ क्लिक गरेर तपाईँले डिपी आइडी इन्टर गर्दा पनि हुन्छ र थाहा छ भने तपाईँले सेलेक्ट गर्दा पनि हुन्छ। यदि थाहा छैन भने जुन तपाईँको यहाँनिर यो डिपी आइडी भनेर दिएको हुन्छ यो डिपी आइडीलाई चाहिँ यहाँनिर टाइप गर्नु होला। यहाँनिर मैले डिपी आइडी टाइप गरिसकेपछि एनआइसी ब्याङ्क लिमिटेड भनेर आएको छ, गरे युजर नेम भनेको छ जुन मेरोसेयरले पठाइदिएको यहाँनिर लगइन आइडी भनेको छ, यो चाहिँ युजर आइडी हो, यो तपाईँले चाहिँ युजर आइडीमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अब पासवर्ड भनेको छ, भर्खरै चेन्ज गर्नुभएको पासवर्ड यहाँनिर राख्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्नु होला, तपाईँको एकाउन्ट चाहिँ अब चाहिँ लगइन हुन्छ। लगइन भइसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लिज सेट अप 4 डिजिट पिन कोड भनेको छ। यो चाहिँ तपाईँले जुन मेरोसेयरमा जुन नयाँ आइपिओ खोल्छ, आइपिओहरू चाहिँ तपाईँले एप्लाई गर्दाखेरि अन्तिममा तपाईँले चाहिँ पिन कोड माग्नेछ, यो पिन कोड पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र न्यू न्यू ट्रान्जेक्सन पिन भनेको छ, तपाईँले ट्रान्जेक्सन पिन चाहिँ जम्मा 4 अङ्कको हुनुपर्ने हुन्छ। र न्यू ट्रान्जेक्सन पिनमा चाहिँ क्लिक गरेर चाहिँ तपाईँले सम्झिने पिन टाइप गर्नुहोस् र तपाईँले बिर्सिनुहुन्छ भने तपाईँले याद गर्नको लागि तपाईँले नोटमा पनि टिप्न सक्नुहुन्छ। न्यू ट्रान्जेक्सन पिनमा टाइप गर्नुहोस्, मैले टाइप गरेँ, के राख्न मन लाग्छ 4 अङ्कको चाहिँ राख्न सक्नुहुन्छ। यहाँ प्रोसिड भनेर यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको पिन पनि सेट हुन्छ। तपाईँले यहाँ देख्न सक्छ ट्रान्जेक्सन पिन इज सेट सक्सेसफुली भनेको छ। अब फेरि तपाईँको एकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँको मेरोसेयरको एकाउन्ट चाहिँ यसरी लगइन हुनेछ। यो भनेको चाहिँ अब चाहिँ तपाईँको मेरोसेयरको एकाउन्ट चाहिँ पुरा सेटअप भइसकेको छ। अब चाहिँ तपाईँले मजाले कुनै पनि आइपिओ जारी भयो भने उक्त आइपिओमा चाहिँ तपाईँले
अनलाइनबाट मेरोसेयर मार्फत आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँ आवेदन दिनको लागि चाहिँ तपाईँले यहाँ जानुपर्ने हुन्छ, माई आस्पा भनेको छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको इस्यु भएको अथवा जारी भएको आइपिओहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको यो साधारणको लागि तपाईँको जेनरल पब्लिक भनेर देख्न सक्नुहुन्छ, अर्डिनरी सेयर, त्यसपछि यहाँनिर करेन्ट इस्युमा पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि देखाउँछ तपाईँको यो रिजर्भ राइट सेयर भनेको छ। यो सेयरको विभिन्न प्रकारहरू हुन्छ। यो राइट सेयरमा चाहिँ जो सेयर होल्डरहरू हुनुहुन्छ, पुरानो सेयर होल्डरहरूले मात्रै यसमा चाहिँ आवेदन दिन सक्नेछन्। तपाईँ यहाँ दुईवटा चाहिँ राइट सेयर छ, एउटा चाहिँ सर्वसाधारणको लागि खुलेको छ। यो सर्वसाधारणको लागि खुलेको आइपिओमा चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। एप्लाई फर इस्युमा क्लिक गर्छु म। एप्लाई फर इस्युमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर एप्लाई भनेको छ, एप्लाईमा क्लिक गर्नु होला। तपाईँ एप्लाईमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ। स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ ब्याङ्क भनेको छ, ब्याङ्कमा चाहिँ तपाईँले यहाँ क्लिक गरेर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको ब्याङ्क देखाउनेछ, यहाँ एनआइसी एसिया ब्याङ्क लिमिटेड छ। यति गरिसकेपछि तपाईँ ब्याङ्कको सबै डिटेलहरू देखाउनेछ। है त्यसपछि अब यहाँनिर चाहिँ एप्लाई किता भनेको छ। यो भनेको चाहिँ अब कतिवटा तपाईँको सेयर चाहिँ तपाईँ लिन चाहनुहुन्छ त, यो उल्लेख गर्ने हो। तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँको मिनिमममा 10वटा र म्याक्सिमममा चाहिँ यहाँनिर यति भनेर चाहिँ यो अब विभिन्न कम्पनीहरू साथ छुट्टा छुट्टै हुन्छ। तपाईँको अब मिनिमम मात्रै भए पनि हुन्छ, किनभने आजभोलि आइपिओमा चाहिँ धेरैजनाले आवेदन दिने हुनाले र सबैलाई 10वटा मात्रै दिने हुनाले ओभर सब्सक्राइब हुन्छ, जसले गर्दा चाहिँ सबैलाई यो गोला प्रथाबाट 10वटा मात्रै आइपिओ चाहिँ जारी हुन्छ। त्यही भएर तपाईँले 10वटा मात्रै आवेदन दिँदा पनि हुन्छ। तपाईँको यहाँनिर 10 लेखिसकेपछि कति एमाउन्ट हुन्छ भनेको यहाँनिर आफै नै आउँछ। अब तपाईँको साधारण सेयरको प्रति किता चाहिँ 100 रुपियाँ हुन्छ, त्यही भएर तपाईँ 10वटा यहाँनिर 1000 देखाएको छ। त्यसपछि अब सिआरएन नम्बर यहाँनिर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। अब यो सिआरएन नम्बर चाहिँ तपाईँले आस्पा एकाउन्ट बनाउँदाखेरि ब्याङ्कले पनि उपलब्ध गराइदिन्छ। यदि तपाईँको छैन भने तपाईँले अनलाइनबाट तपाईँ पुनः रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ। सजिलोको लागि चाहिँ तपाईँले एकदम तुरुन्तै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, किनभने तपाईँ अनलाइनबाट आवेदन गर्दाखेरि धेरै समय लाग्न सक्छ, आउनको लागि केही दिन कुर्नुपर्ने हुन्छ। र अब तुरुन्तै त यदि तपाईँलाई थाहा छैन, तपाईँले तुरुन्तै चाहिँ आवेदन दिनु पर्यो भने तपाईँको सिआरएन नम्बर थाहा छैन भने चाहिँ के गर्नुपर्ने, तपाईँको यहाँनिर माई ब्याङ्क रिक्वेस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र यसरी यसमा क्लिक गरिसकेपछि अब के गर्नुपर्ने, तपाईँको राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तपाईँको यहाँ इन्सपेक्ट भन्ने अप्सन गर्नु होला र यसमा ओके गरिसकेपछि तपाईँ यहाँ नेटवर्क भन्ने छ, नेटवर्कमा क्लिक गर्नुहोस्। नेटवर्कमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यो एक्सएचआर भनेको छ, यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यदि यसरी देखाएको छैन भने चाहिँ यो टी जस्तो छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो यसरी आउँछ। तपाईँ यहाँ यसरी देखाएन भने यहाँ क्लिक गर्यो भने चाहिँ यो आउँछ, यो अप्सन तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो पेजलाई एकपल्ट रिफ्रेस गर्नु होला। तपाईँले चाहिँ यसरी यहाँ क्लिक गरेर तपाईँको यो पेजलाई रिफ्रेस गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर केही नेमहरू देख्न सक्नुहुन्छ र नेमहरूमध्ये अन्तिममा क्लिक गर्नु होला। यहाँनिर चाहिँ मेरो चाहिँ अहिले 2301 आएको छ। तपाईँको यो ब्याङ्क अनुसार छुट्टा छुट्टै आउँछ, जुन अन्तिममा आउँछ त्यसैमा क्लिक गर्नु होला। नेमहरूको मध्ये अन्तिमको, जस्तै मेरोमा यहाँ 2301 आएको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर प्रिभ्यू देख्न सक्नुहुन्छ। प्रिभ्यूमा चाहिँ तपाईँले यहाँनिर हेर्नु होला, सिआरएन नम्बर भनेर चाहिँ लेखेको हुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिआरएन नम्बर। यो सिआरएन नम्बर हो। म यसलाई चाहिँ कपी गर्छु, राइट क्लिक गर्छु र कपीमा क्लिक गरेर मैले यो सिआरएन नम्बर कपी गरिसकेको छु। अब फेरि आवेदन दिनको लागि के गर्ने त, माई आस्पामा जाने। यसमा क्लिक गरिसकेपछि एप्लाई फर इस्युमा जुन जारी भएको आइपीओहरू रहेको छ यहाँनिर देखाउनेछ र एप्लाई बटनमा क्लिक गरिदिने। एप्लाई बटनमा क्लिक गरिसकेपछि मैले अघि पनि भनिसकेँ के गर्ने त, यहाँनिर ब्याङ्क भनेको छ, ब्याङ्कमा क्लिक गरेर चाहिँ यहाँनिर ब्याङ्क देखाउनेछ। तपाईँको क्लिक गरेर चाहिँ यसलाई सिलेक्ट गर्ने। त्यसपछि अरू डिटेलहरू सबै आफै नै आउँछ। हामीले चाहिँ यहाँनिर कति किता भर्ने हो, यहाँनिर कितामा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब मिनिमम भनेको 10वटा हो, मैले यहाँनिर 10 टाइप गरेँ। त्यसपछि सिआरएन नम्बर भनेको छ, यो सिआरएन चाहिँ म पेस्ट गर्छु। त्यसपछि यहाँनिर टिक बक्स छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ प्रोसिडमा क्लिक गर्ने।
यसमा क्लिक गरिसकेपछि यहाँनिर पिन नम्बर माग्छ, जुन मैले अघि नै पिन नम्बर कसरी सेटअप गर्ने भन्ने बारे पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब तपाईँले कुन पिन राख्नु भएको छ, के पिन राख्नु भएको छ, अब यहाँनिर आफ्नो पिन दिनु होला। मैले राखेको पिन चाहिँ टाइप गर्छु, त्यसपछि एप्लाई भनेको छ, एप्लाईमा क्लिक गर्छु। प्रोसेस र यो प्रोसेस भइसकेको छ, यहाँ देख्न सक्छ सेयर हेज बिन एप्लाई सक्सेसफुली। र यति गरिसकेपछि एउटा आइपिओमा चाहिँ सफलतापूर्वक यो आवेदन दिइसकिएको छ। यति भएपछि अब रिपोर्ट हेर्न चाहनुहुन्छ भने यहाँ एप्लिकेसन रिपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यो रिपोर्ट खुल्नेछ, यहाँ रिपोर्टमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ भेरिफाई भए नभएको। यो तुरुन्तै चाहिँ भेरिफाई हुँदैन, ब्याङ्कको कर्मचारीले भेरिफाई गर्नेछन् र यसको लागि चाहिँ न्यूनतम तपाईँले जुन जति आवेदन दिनुभएको छ र उक्त किताब बराबरको पैसा चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ हुनुपर्ने हुन्छ, यदि छैन भने चाहिँ भेरिफाई हुँदैन। यसरी चाहिँ तपाईँले आफ्नो मेरो सेयरको एकाउन्टलाई सेटअप गर्न सक्नुहुन्छ र तपाईँले मेरो सेयर मार्फत तपाईँले कुनै पनि कम्पनीको आइपिओ जारी भयो भने उक्त आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ मेरो सेयर मार्फत। आजको यो भिडियो यदि यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा अझ धेरै यस्ता खालका जानकारी लिएर आउनेछु। उक्त भिडियोहरू प्राप्त गर्नको लागि सब्सक्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन पनि देखाउँछ, बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोस्। यो भिडियो लाइक गरिदिनु होला र तपाईँको फेसबुक, ट्विटर के चलाउनुहुन्छ सोसियल साइटहरू, उक्त साइटहरूमा पनि यो भिडियोलाई चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म छुट्टिन्छु। नमस्कार।